ब्लग गरेको छैन। आज चाहिँ मैले ब्लग स्टार्ट गरेको छु आजबाट। धेरै पछि कमब्याक भयो, 7-8 महिनापछि। खालि हाई भन्दैन एकचोटि। यो चाहिँ हाम्रो जिम जानु लिफ्ट। Sina, कुछ गाइजमा गएर पनि सक्यो होइन। आज चाहिँ ड्याग डे। आज चाहिँ हामी खान्छौँ। मैले र बुढीले आज चाहिँ आज यस्तो खान्छौँ कि यस्तो खान्छौँ। खान्छौँ आज पुरा इनर्जी कि साथ चाहिँ हामी चाहिँ रुम जाँदै गरेको अवस्था। जिम गरेर आएर त ज्याकेट लगाएर हिँडेछन्, यस्तो पनि जिम गर्छन् है। ओके, यो चाहिँ बुर्जुमान मेट्रो स्टेसन एक्जिटको नेरनिर पर्छ होइन। यो जिम पनि यता छ जिम। हामी चाहिँ अहिले रुम जाँदैछौँ। जिमबाट आएर मैले चाहिँ अन्डा सन्डा भयो गरेर फोकेर यो चाहिँ मेरो टाइटिङ डेलीको त्यही हो। 5वटा अन्डा यहाँ चाहिँ सेक छ। यो चाहिँ पुरा सेक हो होइन। मिल्क, बनाना, काजु बदाम सबै मिक्स हनी, नेपालको प्योर हनी सब मिक्स गरेर ग्राइन्डर गरेको। अनि यता चाहिँ अन्डाहरू बोइल गरेर फुक्दैछु। यो चाहिँ मेरो रेटिङ भइसक्यो। अनि अब खान्छीको रेटिङ हुँदैछ। खालि कस्तो छ? ओइ के रह्यो त के